कोरोना महामारीको समयमा बिरामीको सेवामा खटिनुपर्ने अस्पतालका कर्मचारीहरू नै आन्दोलनमा उत्रिएका छन् सरकारी स्वामित्वमा रहेको काठमाडौँको मीन भवन स्थित निजामती कर्मचारी अर्थात सिभिल अस्पतालमा कार्यरत चिकित्सक नर्स लगायत अन्य कर्मचारीहरू सांकेतिक विरोधमा उत्रिएका छन् दुई वर्षदेखि आफूहरूले न्यूनतम पारिश्रमिक र सेवा सुविधा नै नपाएको र यसबारे व्यवस्थापन समक्ष राखिएको मागप्रति कुनै सुनवाई नभएको भएपछि आन्दोलनमा उत्रिन बाध्य भएको चिकित्सक नर्स एवं कर्मचारीको गुनासो छ तीन हप्तादेखि अस्पतालका कर्मचारीले कालो ब्यानर राखेर रा विरोध जनाइरहेका छन् माग सुनवाई नभए आइतबारदेखि हातमा कालो पट्टी बाँधेर विरोध जनाउनका साथै आमरण अनशनसम्मका कार्यक्रम अगाडि बढाउने कर्मचारीहरूको चेतावनी छ यद्यपि कोरोना महामारीले निम्त्याएको संवेदनशील अवस्था र मानवीयतालाई ख्याल गर्दै सेवा अवरुद्ध नगरेको उनीहरूको भनाइ छ अस्पताल व्यवस्थापनलाई विभिन्न समयमा मौखिक रूपमा र लिखित रूपमा हामीहरूले हाम्रो मागहरू प्रस्तुत गऱ्यौँ र विगत दुई वर्षदेखि हामीहरूको माग प्रस्तुत गर्ने क्रममै छौँ र यो क्रममा व्यवस्थापकीय हिसाबले कुनै पनि हामीहरूको माग सम, मागलाई सम्बोधन गर्ने हिसाबले कुनै पनि यसअघि नै अस्पतालका कर्मचारीहरूले आफ्ना मागहरू लिखित रूपमै अस्पताल व्यवस्थापनदेखि मन्त्रालयमा पनि पेश गरिसकेको बताएका छन् तर मागबारे कुनै सुनुवाई नभएपछि कोरोनाले सृजित संवेदनशील समयमा पनि आन्दोलनका कार्यक्रम राख्नु परेको कर्मचारीहरूले बताएका छन् त्यो कुरा पनि अलिकति पनि म चाहिँ त्यो संवेदनशीलतालाई नबुझिकन जुन उहाँहरूले निर्णय गरिरहनु भएको छ होइन त्यो कुराप्रति आपत्ति हो र अहिलेको परिस्थितिमा चाहिँ यो हाम्रो रहरिने बाध्यता हो यता अस्पताल प्रशासनले भने कर्मचारीका मागबारे माथिल्लो निकायसम्म पुर्याएर छलफल भइरहेको र कर्मचारीहरूलाई समयमित हुन आग्रह गरेको छ अब यो एक दुई वर्ष पुरानो मागहरू हुन् त्यो चाहिँ हामीले सम्बन्धित ठाउँमा पुराइदिएका छौँ त्यो, त्यो संक्रमणको समयमा स्वास्थ्य कर्मीहरू बिरामीको उपचारमा खटिनु पर्दछ यता अस्पताल व्यवस्थापनले पनि उत्कृष्ट सेवाका साथै कर्मचारीको मनोबल उच्च पार्न उनीहरूका मागलाई समयमै सम्बोधन गर्नुपर्ने देखिन्छ क्यामरामा शैलेन्द्र गोविन्द मात्यका साथ रूपा घिमिरे काठमाडौँ